नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विश्वमा कोरोना भाइरसबाट संक्रमित भएकाको उपचारको क्रममा निधन हुन्छ। आफ्ना नागरिकलाई उपचार गर्दा गर्दै पनि जोगाउन नसकेकोमा सरकारले दुःख मनाउ गर्छ। तर नेपालमा 13 जनाले कोरोनाबाट ज्यान गुमाएको सरकारी दावी हेर्ने हो भने 2 जनाको बाहेक अन्यको मृत्युपछि मात्रै कोरोना पुष्टि भयो। केहीले क्वारेन्टिनमै उपचार नपाएर ज्यान गुमाए भने केही डायलिसिस गर्दा नै ज्यान गुमाए। तर सरकारलाई परवाह छैन। एकातिर खर्च जोगाउने नाममा क्वारेन्टिनमा राखिएका जनसाधारणमा कोरोनाको लक्षण नदेखिएसम्म कुनै पनि परीक्षण नगर्ने निर्णय गरिएको छ भने अर्कोतिर कथित विशिष्ट व्यक्तिहरूको भने धमाधम पीसीआर परीक्षण गरिएको छ। व्यवस्थापनको कमजोरी र हेलचक्राइका कारण क्वारेन्टिनहरू सुरक्षित आश्रयको सट्टा भाइरस सल्काउने ठाउँ बनेका छन्। कतिपयलाई अहिले क्वारेन्टिनमै संक्रमण भएको छ। लक्षण नदेखिएका संक्रमितको सम्पर्कमा पुग्नेहरूलाई पनि भाइरस सर्ने जोखिम हुन्छ। चीनले आफ्ना करोडौं नागरिकको 2 दिनमै कोरोना परीक्षण गर्यो हो। नेपालले नसक्ला तर प्रयास त गर्न जरुरी छ। क्वारेन्टिनमा नै बस्नेको समेत परीक्षण नगर्ने सरकारले उपचार गरिदेला भनेर कसरी विश्वास गर्ने प्रश्न उब्जिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 13 पुग्यो। अधिकांशमा मृत्युपछि मात्रै कोरोना पुष्टि। संक्रमितको संख्या 3235। जम्मा देशभरका संक्रमितहरूको कुल संख्या 3235 पुगेको छ। कोरोना भाइरस संक्रमणको परीक्षण सम्बन्धी सरकारको नीतिमय समस्या। लक्षण नै नभएकामा पनि संक्रमण हुन सक्ने विज्ञको निष्कर्ष। सरकारले एक हिसाबले हामीले गर्न सकेनौं, हामीले चाहिँ भनेर एक किसिमले हात उठाएको स्थिति छ। सरकारी ढुकुटी रितिँदै राजस्व असुली कम हुँदा नियमित खर्च गर्ने रकम वैशाख मसान्तसम्ममा झण्डै 70 अर्बमा सीमित। राजस्वको आधार तयार गर्दा यो वर्ष जम्मा 8 खर्ब 27 अर्ब सङ्कलन हुने भनेको छ। विश्वकप तथा एसियन कप छनौट खेलको प्रस्तावित मिति सार्वजनिक। नेपालले खेल्ने खेल आगामी अक्टोबर र नोभेम्बरमा गराउन एएफसीको प्रस्ताव। र सीमा विवाद सुल्झाउन भारत र चीनका सैन्य अधिकारी बीच छलफल। शान्तपूर्ण संवादबाट समाधान हुने विश्वास। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 13 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार डोल्पा र सेती प्रादेशिक अस्पतालका गरेर 13 जनाको कोरोनाबाट मृत्यु भएको हो। गत जेठ 21 गते राति डोल्पाको क्वारेन्टिनमा रहनुभएका 58 वर्षका व्यक्तिको मृत्यु भएको हो। मृतक दमको रोगी भएको खुल्न आएको छ। त्यसैगरी सेती प्रादेशिक अस्पतालमा 55 वर्षीय महिलाको मृत्यु भएको छ। किडनीको डायलिसिस गर्न अस्पताल पुग्नु भएकी बिरामीको जेठ 23 गते अस्पतालमा मृत्यु भएको थियो। उहाँको पनि मृत्युपछि कोरोना पुष्टि भएको छ। एकजना व्यक्ति 58 वर्षीय पुरुष जो जगदुल्ला डोल्पाका हुनुहुन्छ। उहाँको 16 गते सुर्खेतबाट जानुभएको, 18 गते डोल्पा पुगेर क्वारेन्टाइनमा रहनुभएको थियो र 21 गते राति 2 बजे यानि कि बिहानको 2 बजे सबेरै मृत्यु भएको छ। उहाँ दमको रोगी भनेर हामीलाई जानकारी प्राप्त भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको टेस्टमा पोजिटिभ आएको हो। यस्तै मुलुकभर 70 जिल्लामा गरेर 24 घण्टामा 323 नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो संक्रमित थपिएसँगै संक्रमितको संख्या 3235 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार विराटनगर प्रयोगशालामा मोरङका 2, सुनसरीका 4 जना गरी 6 जना संक्रमित थपिएका छन्। यस्तै धरान प्रयोगशालामा भएको परीक्षणमा सुनसरीका 1, सप्तरीका 7 जना गरी 8 जना संक्रमित थपिएका छन्। यस्तै कास्की प्रयोगशालामा
कास्कीका 3 जना, स्याङ्जाका 10, बागलुङका 1 जना गरी 14 जना संक्रमित थपिएका छन्। यस्तै भरतपुर अस्पतालमा गरिएको परीक्षणमा 3 जना सबै नवलपरासीका संक्रमित छन् भने रूपन्देहीमा भएको परीक्षणमा अर्घाखाँचीका 1, कपिलवस्तुका 11, नवलपरासीका 2 जना, रूपन्देहीका 3 जना गरी 17 जना थपिएका छन्। यता सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा बझाङका 6 जना, कञ्चनपुरका 1, काठमाडौँका 2, अछामका 1, कैलालीका 2 जना, डडेलधुराका 1 जना गरेर 13 जना थपिएका हुन्। उता भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 12, बर्दियाका 28 गरी 40 जना संक्रमित थपिएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा दैलेखका 43 जना, डोल्पाका 1 जनामा गरेर 44 जना संक्रमित थपिएका छन्। यस्तै कोशी अस्पतालमा भएको परीक्षणमा 70का 1 जना संक्रमित थपिएका छन् भने सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा दैलेखका 4, सुर्खेतका 10 जना, जाजरकोटका 4, सल्यानका 38 जना गरी 57 जना थपिएका छन्। यस्तै जनस्वास्थ्य प्रयोगशालामा 120, भक्तपुरका 1, धनुषाका 8, कपिलवस्तुका 39, काठमाडौँका 4 जना, महोत्तरीका 35, रौतहटका 6 जना, सर्लाहीका 27 जना थपिएका छन्। आजको पछिल्लो अपडेटमा 323 जना, उहाँहरूमध्ये 286 जना पुरुष र 37 जना महिला। जम्मा देशभरका संक्रमितहरूको कुल संख्या 3235 पुगेको छ। अनुसार हालसम्म प्रदेश नम्बर 1 का 12 जिल्लामा गरी 249 जना, प्रदेश नम्बर 2 मा 8 जिल्लाका 1077 जना, बागमती प्रदेशमा 12 जिल्लाका गरी 90 जना, गण्डकी प्रदेशमा 9 जिल्लाका 73 जना, प्रदेश नम्बर 5 मा 11 जिल्लाका 1061 जना, कर्णाली प्रदेशका 9 जिल्लामा 579 जना, सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा गरी 106 जना संक्रमित छन्। यस्तै हालसम्म 1,68,031 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 2,857 जना छन्। यस्तै आज मात्रै 32 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 365 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 92,477 जनाको PCR र RT-बाट 1,37,435 जनाको परीक्षण भएको छ। पछिल्लो 2 साता यता नेपालमा कोरोना भाइरस रफ्तारमा अघि बढेको छ। दैनिक 200 देखि 300 भन्दा बढीको संख्यामा कोरोना संक्रमित बढेका छन्। यही बीचमा 13 जनाले त ज्यान नै गुमाइसकेका छन्। तर सरकारको नीति अस्थिर रहेको आलोचकहरूले बताउने गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस परीक्षणका लागि बनाएको नयाँ प्रोटोकल अवैधानिक रहेको जनस्वास्थ्यका जानकारहरूले बताएका छन्। के सरकार नीतिगत रूपमै कमजोरी गर्दैछ? एक रिपोर्ट। कोरोना भाइरस संक्रमण दैनिक रफ्तारमा फैलिन थालेको छ। 24 घण्टामा संक्रमितको संख्या 300 नागेको छ। सरकारले सुरुवाती दिनबाटै कमजोरी गरेको विज्ञहरूले बताएका छन्। क्वारेन्टिनमा बस्नेको संख्या अप्रत्याशित बढेको र प्रयोगशालामा धेरै नमुना होल्ड भएको भन्दै मन्त्रालयले नेशनल टेस्टिङ गाइडलाइन फर कोभिड-19 बनाएको छ। PCR परीक्षणका लागि 3वटा प्राथमिकता समूह छुट्याएको छ। पहिलो प्राथमिकता समूहमा संक्रमण फैलिएको समुदाय, आइसोलेसनमा बसेका व्यक्तिहरू र संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरू। दोस्रो प्राथमिकता समूहमा फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, दीर्घरोग भएका बिरामीहरू र अस्पतालमा काम गर्ने एम्बुलेन्स चालक र अन्य स्टाफहरू। तेस्रो प्राथमिकता लक्षण भएका तर पहिलो र दोस्रो प्राथमिकता समूहमा नपरेका व्यक्तिहरू। यो प्रोटोकल अनुसार कोरोनाको लक्षण नभएका, ट्राभल हिस्ट्री नभएका र आफै परीक्षण गराउन पुग्नेहरू परीक्षणको प्राथमिकतामा पर्ने छैनन्। प्रोटोकलको अधिकांश बुँदाहरूमा बिरामीलाई रुगा खोकी लागेको वा ज्वरो आएको हुनुपर्नेछ। श्वास प्रश्वासमा समस्या भएको, ज्वरो आएका मानिस पनि संक्रमण क्षेत्रबाट फर्किएको 14 दिन भएको हुनुपर्नेछ। त्यो बाहेक कोरोनाको निलक्षण भए तापनि ज्वरो आएको वा श्वास प्रश्वासमा समस्या भएकाहरूलाई मात्र PCR टेस्ट गर्ने भनिएको छ। संक्रामक रोग विशेषज्ञहरूले सरकारले बनाएका परीक्षणका नयाँ मापदण्डहरू थप घातक हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। संक्रमण देखिएका 1/3 सुरुको चरणमा लक्षण देखिँदैन। नेपालकै परिवेशमा हेर्दा समग्रतामा सुरुमा 44 देखि 98% मात्र ज्वरो आउने गरेको छ। त्यस्तै रुगाखोकी 46 देखि 82% संक्रमितलाई देखिन्छ भने श्वास प्रश्वासमा समस्या 31% संक्रमितलाई मात्र हुन्छ।
त्यस्तै थकान र जिउ गल्ने 11 देखि 44% सङ्क्रमितलाई मात्र हुन्छ। क्वारेन्टिनमा राख्ने सम्बन्धी मापदण्डमा पनि कमजोरी पाइएको छ। क्वारेन्टिनमा बसेका र लक्षण देखिएकालाई आरडिटी र पिसिआर गर्ने नयाँ प्रोटोकलमा उल्लेख छ। क्वारेन्टिनमा बसे पनि श्वास प्रश्वासमा समस्या छैन, कोभिडको कुनै लक्षण छैन भने त्यतिकै घर पठाउन मिल्ने भनिएको छ। तर हाललाई आरडिटी गर्ने भनिएको छ। यो बुदाले पनि जनस्वास्थ्यमाथि खेलवाड गर्ने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। जब त्यो परीक्षण नै जितिसकेपछि के हुन्छ भन्दाखेरि जसलाई हामीले क्वारेन्टिनबाट छोडाएको छौँ उहाँको अवस्था के छ कसैलाई थाहा हुँदैन। सायद कम भइसक्यो कि अथवा सङ्क्रमणै हुनुहुन्छ। त्यसले गर्दाखेरि परीक्षण बिना लक्षण मतलब छैन। परीक्षण बिना कोही पनि क्वारेन्टिनमा रहेका व्यक्तिलाई सङ्क्रमितलाई यसरी छोड्न ठिक हुँदैन। आरडिटीबाट नेगेटिभ भेटिएकाहरूको मृत्यु भएको पाइएको छ र मृत्युपछि उनीहरूको स्वाब परीक्षण गर्दा पोजिटिभ भएको पाइएको छ। सुर्खेत डोल्पामा मृत्यु भएकाहरू यसका उदाहरण हुन्। एउटा क्वारेन्टिनमा 30 जनाको समूह छ। त्यहाँ भएका सबैले एउटै शौचालय प्रयोग गर्छन्, सामाजिक दूरी कायम गर्दैनन्, एउटै कोठामा खाँदिएर सुत्छन्। त्यसैले यो मापदण्ड अव्यवहारिक हुने विज्ञहरूको तर्क छ। एक त चाहिँ बाहिरबाट इन्डियाबाट आएकोलाई होल्डिङ गरेर त्यसपछि क्वारेन्टाइनमा राखेर उनीहरू चाहिँ टेस्ट गरेर जो पोजिटिभ छ उसलाई चाहिँ आइसोलेसनमा राख्ने, जो पोजिटिभ छैन उसलाई आफ्नो घरमा पठाएर चाहिँ होम क्वारेन्टाइन राख्ने गर्नु पर्ने त्यो थियो। तर अब उनीहरूलाई पनि परीक्षण नगर्ने र अन्य चाहिँ जस्तो अपरेसन गर्नुपर्ने बिरामीलाई पनि परीक्षण चाहिँ गर्नु नपर्ने खालको यो किसिमको जुन किसिम मापदण्ड आएको छ, यो मापदण्डले सङ्क्रमण फैलाउने अत्यन्तै जोखिम छ। र यो मापदण्ड चाहिँ सरकारले एक हिसाबले हामीले गर्न सकेनौँ, हामीले चाहिँ भनेर एक किसिमले हात उठाएको स्थिति हो। भर्खर सङ्क्रमित भएकाहरूलाई 14औं दिनमा टेस्ट गर्दा पनि भाइरस भेटिँदैन। यस्तालाई घर पठाउँदा समुदायमा फैलने निकै सम्भावना रहन्छ। हाल निर्माण गरिएका अधिकांश क्वारेन्टिनमा स्वास्थ्य सुरक्षा सम्बन्धी कुनै पनि मापदण्ड पालना भएको छैन। त्यसमाथि लक्षण नदेखिएकाको पिसिआर नगर्दा सङ्क्रमित सहजै छुट्न सक्ने चिकित्सकहरूको भनाइ छ। त्यसैले पनि सरकारले अघि बढाएको मापदण्ड जोखिमयुक्त रहेको विज्ञहरू बताउँछन्। सरकारले लकडाउनलाई सहज बनाउने भएको छ। आज बसेको उच्चस्तरीय समन्वय समितिको बैठकले लकडाउनलाई निरन्तरता दिँदै सहज रूपमा व्यवसाय सञ्चालन गर्ने व्यवस्था मिलाउने काम अघि बढाएको हो। बैठकमा उद्योग, कल कारखाना लगायतका क्षेत्रमा स्वास्थ्य मन्त्रालयको निर्देशिका र मापदण्डमा रहेर व्यवसाय सञ्चालन गर्ने गरी काम अघि बढाइएको मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद विडारीले जानकारी दिनुभयो। यस्तै अत्यावश्यक क्षेत्रलाई सहज रूपमा काम गर्न दिने प्रक्रियालाई अघि बढाइएको छ। मोरङको होल्डिङ एरियामा रहेका विभिन्न जिल्लाका मानिसहरू सम्बन्धित जिल्लासँग समन्वय नभएका कारण होल्डिङ सेन्टरमै रोकिएका छन्। होल्डिङ सेन्टरमा धेरै दिनसम्म राख्न नमिल्ने भए तापनि सम्बन्धित जिल्लाबाट उद्धार नहुँदा उनीहरू होल्डिङ सेन्टरमै बस्न बाध्य छन्। होल्डिङ एरियामा रहेकाहरू सप्तरी, सिराहा, दाङ, खोटाङ, काठमाडौँ, सोलुखुम्बु लगायतका मानिसहरू छन्। विराटनगर स्थित होल्डिङ सेन्टरमा आएर बसेका उनीहरूलाई चाहिँ उनीहरूको स्थानीय तहले पहल नगर्दा, स्थानीय तहले नलाँदाखेरि धेरै दिनदेखि होल्डिङ सेन्टरमा बसिरहेका छन्। उनीहरूको स्थानीय तह जुन जुन जिल्लामा जानुपर्ने हो त्यो जिल्लाका स्थानीय प्रतिनिधिहरूले व्यवस्था गरेका कारण उनीहरूले यो होल्डिङ सेन्टरमा दिन बिताइरहेका छन्। हामीले मेयर साहबले पनि फोन गरिदियो, तर भन्छ कि एकजनाले गाडी हामी यहाँ पठाउँदैन, जसो भयो भने तिमी जे गर्यो भने तिमी आफै आऊ यहाँसम्म, हामी क्वारेन्टाइनमा राख्छौँ यो त भनेको छ। तर हामी अल्पत परेको छु, त्यहाँ 2 महिना इन्डियामा बसेको। उताबाट पल चाहिँ हुँदैछ, तपाईँको सिफारिस हिजोआउन चाहिँ आइपुगेको थियो, तर यहाँबाट फेरि यहाँ प्रशासनले के भएर क्यान्सल गरिदिनु भयो त्यो थाहा भएन। क्यान्सल भयो हुँदैन भनेर पठाइदिनु भएको छ। मेरो घर चाहिँ खोटाङ हो। हामी 3 जना थियौँ, 3 जना खोटाङको हुँदा हामीले कुरा गऱ्यौँ। वहाँनिर मेयरलाई भन्दा हामीले व्यवस्थापन चाहिँ उहीँ गरिसकेको छ भन्दा कहाँबाट कसरी हुन्छ त्यो व्यवस्थापन हजुरहरूले अहिलेसम्म हामीलाई यहीँबाट लाने बाहिर लाने प्रोसेस पनि केही छैन, केही गरेको छैन। यहीँ राख्दा पनि त हजुरहरूले त कुरा गरिदिनु पर्यो नि त भनेर अब त्यहाँको सिफारिस हजुरहरूले भनेर यताबाट सिफारिस गरेर अनि गाडी पठाएर भए पनि अब त्यसरी गाडी आइसकिसकेपछि यहाँनिरबाट छुट्टी मिल्छ, यहाँनिरबाट बाहिर क्वारेन्टाइनमा राखिदिनुहुन्छ। त्यो राखिदिने प्रोसेस चाहिँ खोइ त हामीलाई अहिलेसम्म भन्दाखेरि यो अहिले हामीले यो प्रयास चाहिँ गरिरहेका छौँ। त्यहाँनिरबाट हजुरहरूलाई राखिदिन्छ, हिजो भन्नुभएको थियो 9 बजीसम्ममा राख्छ भन्ने कुरा गर्नुहुन्थ्यो, अहिलेसम्म त कुरा भएको छैन। अहिले भर्खर कुरा गर्दा त्यहीँनिर व्यवस्थापन गर्छ भनेर भन्नुहुन्थ्यो। विराटनगर महापालिकाले हाम्रो विराटनगरकै अब नआएर मान्छेहरूले लिनलाई
अब यहाँ राख्ने ठाउँ त्यति छैन धेरै अब किनभने 200-300 जना मान्छे आइरहेका छन् इन्डियाबाट अब राख्ने यहाँ क्वारेन्टाइनमा राख्ने ठाउँ त्यति छैनन् जिल्लाका सबै राखेर पनि साध्य हुँदैन त्यही भएर अनि ठाउँमा आइपुगेर जोगमुनि नाकाबाट विराटनगर महानगरपालिकाले उनीहरूलाई उद्धार गरेर यो डिएबी स्कुलमा ल्याएर होल्डिङ सेन्टरमा राखेको हो। उनीहरू आफ्नो जिल्ला जान नपाउँदाखेरि हामीलाई स्थानीय तहले व्यवस्था गर्यो, हामीलाई आफ्नै जिल्ला गएर बस्न मन छ। यहाँ कति दिन बस्ने, यो होल्डिङ सेन्टरमा 1 दिन 2 दिनदेखि बढी बस्न मन लाग्दैन। तर हामीलाई स्थानीय तहमा लाग्दैन, जनप्रतिनिधिहरूले चाहिँ कागज मिलाइरहेका छौँ, हामीले प्रोसेस मिलाइरहेका छौँ, हामी अब लान्छौँ भन्छन्, तर हामी धेरै दिनदेखि यहाँ बसिरहेका छौँ भनेर उनीहरूले गुनासो गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। बर्दियाको ठाकुर बाबा नगरपालिका 5 मा गरिएको कालोपत्रे सडक 1 वर्षमै भत्किएको छ। ठेकेदार कम्पनीको चरम लापरवाही र गुणस्तरहीन सामग्रीको प्रयोग गर्दा सडक भत्किएको स्थानीयले आरोप लगाएका छन्। वर्ष दिनमै कालोपत्रे सडक भत्किएपछि सडकको अनुगमन गर्ने निकायमाथि पनि प्रश्न तिर्सिएको छ। दर्शकहरू, आज हामी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 5 स्थित यो बनवीर गाउँमा छौँ, जहाँ निर्माण गरिएको यो कालोपत्रे सडक करिब 1 वर्ष पनि नपुग्दै भत्किएको अवस्था छ। स्थानीयले पटक नगरपालिकालाई सडक मर्मत गर्नका लागि र पुनर्निर्माण गर्नका लागि अनुरोध गरे पनि व्यवस्था गरेको भन्दै सामाजिक सञ्जालमा तस्बिरहरू भाइरल गरेपछि हामीहरू समाचार सङ्कलनको लागि यो स्थानमा पुगेका हौँ। गाउँघरमा हामीले सडक बनाउने क्रममा अहिले हाम्रो यो बजेट अनुसारको काम भएको छैन अनि नहुँदाखेरि हामीले पनि पटक यो स्थानीय तहमा अध्यक्षसँग र मेयरसँग उपमेयरसँग पनि हामीले कुरा गरेकै हो, नगरेको होइन। त्यही पनि कुरा गर्दै पनि उहाँहरूले भन्नुभयो कि हाम्रो यो प्राविधिकले काम गर्दैन, प्राविधिक हुँदाखेरि पनि प्राविधिक लिएर आउने, इन्जिनियर लिएर आउने अनि नापछेक गर्ने अनि कता मापदण्ड पुगेको छैन अनि उहाँहरूले अनि नापतोल गरेर जानुहुन्थ्यो, पटक आइरहनुहुन्थ्यो। आइराख्दाखेरि पनि उहाँहरूले चासो नदिएको जस्तो लाग्छ मलाई। अब यो हाम्रो सडक चाहिँ अहिले तपाईहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। यो 1 वर्ष नपुग्दै अहिले बाटोको अवस्था यस्तो छ। अब त्यत्रो लगानी लगाएको बाटो चाहिँ हाम्रो यस्तो हुन्छ भनेर तपाईँ आफै कल्पना गरेर एकचोटि सोच्नुहोस्। हामीले चाहिँ यो विषयमा, यो बाटोको विषयमा पटक जनप्रतिनिधिदेखि लिएर हाम्रो यो निर्माण व्यवसायी मतलब कामको क्रममा पनि हामीले पटक जानकारी गराइराख्दा पछि यो बाटो निर्माण भइसकेपछि पटकको अनुगमन पछि पनि यस्तो किसिमको अवस्था छ। उहाँहरूले आश्वासन दिनुभएको छ हैन यो बाटोलाई पुनर्निर्माण गर्ने, यसलाई चाहिँ मर्मत सम्हार गर्ने, तर अहिलेसम्म कुनै पनि त्यस्तो किसिमको काम चाहिँ भएको छैन। त्यो बाटो बन्दै गर्दाखेरि धेरै जति अनुगमन गरे, अनुगमनको क्रममा चाहिँ काम त्यति राम्रो छैन। तपाईहरुको अलिकति क्वालिटी र क्वान्टिटीमा चाहिँ कम्प्रोमाइज गरिराख्नु भएको छ। यो चाहिँ क्वालिटी र क्वान्टिटीमा चाहिँ कम्प्रोमाइज गर्न पाउनुहुन्न भन्ने किसिमको चाहिँ सुझावहरू पटक दिँदा पनि त्यो ठेकदारले त्यति राम्रो चाहिँ काम गरेन। नगरिसकेपछि फाइनल अनुगमन गर्ने क्रममा चाहिँ त्यो बाटो राम्रो नभइसकेपछि फाइनल अनुगमनको बेला चाहिँ प्रतिवेदन मैले चाहिँ पेश गरिन। यो बाटो चाहिँ अझै पनि भत्काएर राम्रो बना अनि मात्रै प्रतिवेदन पेश गरेर चाहिँ त्यो बाटोको भुक्तानी दिन मिल्छ। यो सडक निर्माण गर्ने ओम बैजनाथ बिल्डर्स प्रणाली कैलालीले गरेको कामको एउटा यो प्रत्यक्ष उदाहरण हो जुन हामी तपाईहरुलाई देखाउन गइरहेका छौं। यो सडक जहाँ कालोपत्रेको मापदण्ड बिना नै निर्माण गरियो र हतारमा यसलाई भुक्तान गरियो, त्यसले गर्दा अहिले यो सडकको यो दुर्दशा भएको छ। यति बेलासम्म नगरपालिकाले चासो नदिनु यसको प्रत्यक्ष उदाहरण देखिएको छ। जसरी यो नगरपालिकाले यसलाई रिनिर्माणको लागि ठेकदारलाई ताकेता गर्नुपर्थ्यो, त्यो समेत नभएको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योतिपन्थी। प्रतिनिधि सभाका सांसदहरूले सरकारले ल्याएको बजेटले देशको आर्थिक विकास र समाजवाद उन्मुख लक्ष्यलाई पूरा गर्न नसक्ने दावी गरेका छन्। कोभिड-19बाट प्रभावित अर्थतन्त्र र मानव जीवनको उत्थानका लागि बजेटमा केही कार्यक्रम आए पनि पर्याप्त नभएको सांसदहरूले बताएका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा 8 विभिन्न मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि भएको छलफलका क्रममा सांसदहरूले आफ्नो धारणा राख्दै बजेटले रोजगारी, कृषि उत्पादन र स्वास्थ्य सेवामा जोड दिए पनि परम्परागत शैलीले नै निरन्तरता पाएको बताएका हुन्। बैठकमा सांसद गोकर्ण विष्टले आर्थिक वर्ष 2077-78 मा रोजगारीलाई प्राथमिकता दिई बजेट ल्याइनु सकारात्मक भएको बताउनुभयो। केन्द्र, प्रदेश र स्थानीय तहबीच
र विभिन्न मन्त्रालय बीचमा प्रभावकारी समन्वय हुन नसके अपेक्षाकृत परिणाम आउन नसक्नेतर्फ सरकारले ध्यान आकर्षण गराउन जरुरी रहेको बताउनुभयो। गम्भीर र भयावह बन्ने देखिएको छ। यसैगरी नेपालको सन्दर्भमा पनि एउटा अनुमान गरिएको छ कि 16 लाखदेखि 20 लाखसम्म रोजगारीबाट व्यक्तिहरू बाहिरिने खतरालाई अनुमान गरिएको छ। एकातिर नयाँ आउने श्रम शक्तिको व्यवस्थापन, अर्कोतिर भइरहेको रोजगारीबाट बाहिरिने सङ्कट, यसको व्यवस्थापन ज्यादै चुनौतीपूर्ण छ। यस्तै सांसद देवेन्द्र पौडेलले बजेटले परम्परागत शैलीलाई ब्रेकथ्रु गर्न नसकेको बताउनुभयो। उहाँले लगातार 3 वर्षको बजेट हेर्दा एउटै प्रकारको चित्र आउने बताउनुभयो। यस्तै कांग्रेसका सांसद गगन कुमार थापाले पञ्चायत कालमा बजेट निर्माण भए जसरी बहुदलीय कालमा भएको र त्यसकै निरन्तरता गणतन्त्रमा पनि रहेको बताउनुभयो। उहाँले बजेट निर्माणमा संसदको विधायकको विचार र धारणाको विषयमा कहिले पनि छलफल नभएको बताउनुभयो। स्थानीय पूर्वाधार कोषको नामबाट वडा अध्यक्ष जस्तो पैसा लिन थालेदेखि स्थिति बिग्रिएको बताउनुभयो। उहाँले कोषलाई यो पटकको बजेटबाट हटाउनका लागि सरकारलाई भन्ने आँट गर्नुपर्ने बताउनुभयो। यस्तै सांसदहरूले संविधानमा समाजवाद ल्याउने कुरा अर्थमन्त्री र मन्त्रीहरूलाई स्मरण गराउँदै गरिबीको उन्मूलन गर्ने र वर्गीय असमानताको अन्त्य गर्नका लागि राज्यले नाना खाना र छानाको प्रत्याभूति जनतालाई दिलाउनु पर्ने बेला भएको सुझाव समेत दिएका थिए। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज सम्झौता एमसीसी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका लागि टाउको दुखाइको विषय बनेको छ। अमेरिकाको सामरिक रणनीति हो कि भन्ने आशंकाले नेकपाका शीर्ष नेताहरू नै 2 भागमा बाँडिएका छन्। एउटा पक्ष अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ निकट नेताहरू एमसीसीको पक्षमा र अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू विपक्षमा देखिनु भएको छ। पछिल्लो पटकको बजेटमा एमसीसी अन्तर्गतका कार्यक्रम राखिएको भन्दै नेकपामा असहमति पुनः सुरु भएको छ। एक रिपोर्ट। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज सम्झौता अर्थात् एमसीसी संसदबाटै पारित गर्ने विषय बहसमा आएको झण्डै 1 वर्ष भयो। सम्झौतामा रहेका केही प्रावधान र अमेरिकी रणनीतिक योजनाको अङ्गमा सत्तारूढ नेकपाकै केही नेताहरूले विमति राख्दै आएका छन्। यो विषयले नेकपाको सचिवालय स्थायी कमिटी मात्र होइन केन्द्रीय कमिटीमा सम्म प्रवेश पायो। परिणामस्वरूप एउटा कार्यदल समेत गठन भयो। कार्यदलले अहिलेकै अवस्थामा एमसीसी पारित हुन नसक्ने निष्कर्ष निकाल्दै संशोधनका लागि प्रयास गर्न पार्टी नेतृत्व र सरकारलाई सुझाव दियो। तर हालै सार्वजनिक बजेटमा एमसीसीका केही कार्यक्रमले प्रवेश पाएको भन्दै केही नेताहरू असन्तुष्ट बने। यसले पुनः नेकपामा विमतिहरू छचल्किएको छ। के हो एमसीसी? 2074 साल भदौमा शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले अमेरिकासँग मिलेनियम च्यालेन्ज सम्झौता गर्यो। करिब 60 अर्ब भन्दा बढी रुपैयाँ नेपालको जलविद्युत प्रसारण लाइन र सडक पूर्वाधारमा खर्च गर्न सकिने सम्झौतामा उल्लेख छ। यसका केही प्रावधानहरूसँग नेपालको कानुन बाजिएमा रद्द हुने जस्ता केही विषयहरूमा नेकपाका नेताहरूले विमति राखेका छन्। बजेटमा समावेश भएपछिको विवाद आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेटमा लप्सीफेदी रातोमाटे पाल्पा भैरहवा ढल्केबर हुँदै गोरखपुरसम्मको विद्युतीय प्रसारण लाइन निर्माण गरिने उल्लेख छ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 210 र 211 मा बुटवल गोरखपुर र लप्सीफेदी रातोमाटे लगायतका क्षेत्रमा प्रसारण लाइन निर्माण गरिने उल्लेख छ। यस्तै बजेटको 211 नम्बर बुँदामा पनि प्रसारण लाइन निर्माणको कुरा उल्लेख छ। नीति तथा कार्यक्रममा विद्युत प्रसारण लाइन उल्लेख भएपछि नेकपाका वरिष्ठ नेता झलनाथ खनाल र नेता भीम रावलले असन्तुष्टि राख्दै पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाउनुभयो। यही विवाद पुनः सतहमा आएको हो। अघिल्ला बजेटमा प्रसारण लाइन सम्बन्धी व्यवस्था आर्थिक वर्ष 2074-75 एमसीसी सम्झौता हुनुअघि नै बुटवल गोरखपुर प्रसारण लाइन निर्माण गर्ने लक्ष्य थियो। तर स्रोतका रूपमा सार्वजनिक निजी साझेदारीलाई राखिएको थियो। आर्थिक वर्ष 2075-76 यो बजेटमा पनि बुटवल गोरखपुर प्रसारणको लाइन उल्लेख छ, तर स्रोत जुटाउने उल्लेख छ। आर्थिक वर्ष 2076-77 र 2077-78 मा प्रसारण लाइन तथा सब स्टेशनका लागि 36 अर्ब 2 करोड रुपैयाँ विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको बजेटमा घुमाउरो पारामा एमसीसी प्रवेश गराएको भन्दै नेकपामा देखिएको विवाद समाधानका लागि शनिबार सचिवालय बैठक बस्यो। बैठकले संसदबाट निर्णय गर्ने निष्कर्ष निकालेको छ। नेकपामा एमसीसी विवाद सत्तारूढ नेकपामा अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली पारित गर्नुपर्ने पक्षमा हुनुहुन्छ भने विपक्षमा अर्का अध्यक्ष पुष्पकमल दाहाल, नेताहरू माधव नेपाल,
खनाल अर्कातिर हुनुहुन्छ। एमसीसी विवाद समाधान गर्न नेकपाले वरिष्ठ नेता खनालको संयोजकत्वमा माघ 19 गते कार्यदल गठन गरेको थियो। यो कार्यदलले फागुन 9 मा अध्ययन प्रतिवेदन दुवै अध्यक्षलाई बुझाएको थियो। अध्ययन कार्यदलले एमसीसी यथास्थितिमा अनुमोदन गर्न नहुने सुझाव दिएको छ। कार्यदलले 16 बुँदामा दिएको सुझावमा सदस्य तथा परराष्ट्र मन्त्री प्रदीप गिमालीको 15 बुँदाको फरक मत छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली बजारमा भारतीय तरकारी आयात भइरहँदा स्वदेशी उत्पादनले भने बजार नपाएर बारीमा कोहिन थालेका छन्। लकडाउनका कारण ग्रामीण क्षेत्रमा चल्ने सवारी साधन बन्द भएपछि हरियो तरकारी बारीमै थन्किएको किसानको भनाइ छ। एक रिपोर्ट। पाल्पा रिब्दीकोट गाउँपालिकाका किसानले उत्पादन गरेको तरकारी बारीमै थन्किएको छ। स्थानीय बजारमा भारतबाट तरकारी आयात भएपछि स्थानीय उत्पादन बिक्री नभएको स्थानीयहरूको भनाइ छ। अन्य खेती छाडेर तरकारी खेतीमा होमिएका कृषकको लाखौं मूल्यको तरकारी बिक्री नभएर बारीमै थन्किएपछि चिन्तित बनेका हुन्। स्थानीय सरकारसँग स्थानीय उत्पादनको बजारीकरणको माग गर्दा पनि कुनै पहल नभएको उनीहरू बताउँछन्। विभिन्न आइटमका तरकारी खेतीहरू गरिरहेको छु। यो अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि बजारमा पुर्याउन गाह्रो छ। अनि जम्मै बारीमै कुहिनी कोही किरा लाग्ने यस्तै भएर जम्मै खेरा गइरहेका छन्। उमेर त मेरो 74 वर्ष भइसकेको थियो। खेती किसान गर्दा गर्दै यहाँ अहिले लकडाउनले गर्दाखेरि कुनै केही बेच्न उर्न केही पाइएको छैन, सबै सडेरै गएको छ। यस्तो छ। यता कृषकले तरकारी बजारीकरणका लागि स्थानीय सरकारले ध्यान नदिएको बताइरहँदा रिब्दीकोट गाउँपालिकाका प्रशासकीय अधिकृत ऋषि अर्जेलले किसानहरूको समस्यालाई ध्यानमा राखेर कृषि एम्बुलेन्स सञ्चालन गरेको बताउनु भएको छ। स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले कृषि एम्बुलेन्स ल्याएको र केही ग्रामीण क्षेत्रमा सडकको पहुँच नहुँदा समस्या भएको प्रशासकीय अधिकृत अर्जेलको भनाइ छ। कृषकहरूले उत्पादन गरेका जति पनि कृषिजन्य उत्पादनहरू छन् तिनलाई हामीले बजारीकरणको व्यवस्था गर्दैछौँ र हामीले अहिलेसम्म 2 पटकसम्म त्यो बिक्री वितरण गरिसक्यौँ भने भोलि पर्सिमा फेरि हुँदैछ। र यसमा अझै पनि कतिपय छुटेको त्यो पहुँचमा नभएको भन्ने सुनिन आएकोले हामीले हाम्रो कृषि संयोजक मार्फत र हामीले हाम्रो विभिन्न माध्यमबाट उहाँहरूलाई यदि तपाईँसँग पनि उत्पादन भएका वस्तुहरूले बजार पाएका छैनन् भने सम्पर्क गर्नुहुन्न भनेर हामीले सूचित गरिरहेका छौँ र हाम्रो कृषि शाखाबाट फलोअप गर्ने काम भएको छ। सरकारले देशलाई कृषिमा आत्मनिर्भर बनाउने बताइरहँदा स्थानीय उत्पादन बारीमै कुहिएको छ। भारतीय विषादीयुक्त तरकारी भने नेपालीको चुलोसम्म पुगेको छ। त्यसैले 3 तहको सरकारले भारतबाट आयातित तरकारीमा रोक लगाएर स्थानीय उत्पादनलाई बजारीकरण गर्न आवश्यक छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। नेपालको संविधानले नागरिक बीच कुनै पनि आधारमा विभेद नहुने सुनिश्चित गरेको छ। अवसरबाट वञ्चित भएकालाई संविधानले विशेष व्यवस्था हुन सक्ने गरी बाटो खुला गरेको छ। तर भारतबाट हिँडेर र गुडेर आएका र तेस्रो मुलुकबाट उडेर आएका नागरिक बीच सरकारले विभेदको नयाँ उदाहरण पेश गरेको छ। एक रिपोर्ट। अन्ततः सरकारले ढिलै भए पनि विदेशमा रहेका आफ्ना नागरिकलाई नेपाल ल्याउन सुरु गरेको छ। लकडाउनका कारण लामो समयदेखि विदेशमा अलपत्र परेका, रोजगारी गुमाएका, पहिले नै टिकट काटेर पनि फर्कन नपाएका नागरिकलाई ल्याउन सुरु गरेको हो। पहिलो चरणमा समस्यामा परेका करिब 25,000 नेपाली नागरिकलाई ल्याउने तयारी अनुरूप पहिलो चरणमा ल्याउन सुरु गरिएको छ। यसपटक सरकार पूर्ण व्यवस्थित तवरबाट विदेशमा रहेका नागरिकलाई ल्याउने तयारीमा रहेको देखिन्छ। कामदार विदेशबाट नेपाल फर्केपछि सुरुमा नेपाली सेनाले बनाएको होल्डिङ सेन्टरमा केही समय रहन्छन्। त्यसपछि प्रदेश वा स्थानीय तह अनुसार कुन स्थानीय तह वा जिल्ला हो सोही स्थानमा पुर्याउने काम प्रदेश सरकार, नेपाली सेना, गृह मन्त्रालय र स्थानीय तहको समन्वयमा हुनेछ। त्यसपछि उनीहरू स्थानीय तह अर्थात् सरकारले बनाएको क्वारेन्टिनमा बस्ने कि होटल क्वारेन्टिनमा बस्ने कहाँ हो त्यहाँ जानेछन्।
कामदारले कम्तीमा 14 दिन स्थानीय तहको क्वारेन्टिन तथा थप 7 दिन होम क्वारेन्टिनमा अनिवार्य रूपमा बस्नुपर्नेछ। यो अवधिमा कम्तीमा 2 पटक कोरोना परीक्षण हुनेछ, जसले विदेशबाट फर्किएर आएका व्यक्तिमा कोरोना संक्रमण भए पनि परिवार वा अन्य व्यक्तिमा संक्रमण फैलिन सक्ने सम्भावना कम हुने देखिन्छ। सरकारको यो कदमलाई धेरैले प्रशंसा गरेका छन्। तर यही प्रक्रिया भने भारतबाट आएका नेपालीहरूमा लागू नगरिएको भन्दै आलोचना भएको छ। विदेशबाट आउने भए पनि जहाजबाट आउँदा सम्मान र स्थल मार्गबाट भित्रदा अपमान किन भन्ने प्रश्न उठेको छ। श्रम बेच्न छिमेकी मुलुक भारत गएका नेपाली र श्रम बेच्नकै लागि तेस्रो मुलुक गएका नेपाली बीच सरकारले विभेद गरेको प्रश्न हुन्छ। उहाँहरूलाई आएर होल्डिङ एरियामा PCR टेस्ट गरेर नेगेटिभ पोजिटिभ हेरेर अनि उहाँलाई अगाडि बढ्ने रोक्ने एउटा पद्धति अपनाइएको छ भन्ने बुझेको छु मैले। त्यही कुरा भारतबाट आउने जो कोहीलाई पनि गराउने हो भने यो 14 दिने क्वारेन्टिन अथवा 3 हप्ते क्वारेन्टिन अथवा क्वारेन्टिन हुने मृत्यु, क्वारेन्टिनमा हुने बिरामीहरू त्यो तुरुन्तै रोक्न सकिन्थ्यो। सिम्पल एउटा PCR पद्धति चलाएर मेथड चलाएर आउने जो कोहीलाई पनि 2 चोटि PCR गरेर नेगेटिभ मान्छेहरूलाई अगाडि जान दिने हो भने उहाँहरू मजासँग घर जान पाउनुहुन्थ्यो। यो अव्यवस्थित क्वारेन्टिनमा उहाँहरूले बस्नै पर्दैन थियो। दैनिक चाहिँ भारतमा मजदुरी गरेर आउने जुन हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई नेपालको बोर्डर छिर्न पनि धेरै दिन लाग्यो। बोर्डर छिरिसकेपछि पनि उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा पनि राखिएको छैन, उहाँहरूको कुनै टेस्ट पनि भएको छैन। अनि क्वारेन्टाइनमा राखे पनि भेडा बाख्रा जस्तो गरेर राखिएको छ र क्वारेन्टाइन नै रोग सार्ने चाहिँ माध्यम बनेको छ। यो भएको हुँदाखेरि चाहिँ राज्यले यसरी विभेद गर्न मिल्दैन। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै भारत र नेपाल लगभग एकै समयदेखि लकडाउनमा छन्। लकडाउनका कारण भारतमा रोजगारीका अवसर बन्द भएपछि हजारौं नेपाली स्वदेश फर्कन थाले। यसरी सीमामा आइपुगेका नेपालीलाई 50 दिनभन्दा बढी समयसम्म सीमा नजिकका भारतीय क्वारेन्टिनमा राखियो। यहाँसम्म कि परिवारका सदस्यको मृत्यु हुँदा समेत क्रिया गर्नका लागि वञ्चित गरियो। संवेदनहीनताको सर्वत्र आलोचना भएपछि मात्र लोकलाजले सरकारले क्वारेन्टिनमै क्रिया बसेकालाई स्वदेश भित्र्यायो। लामो समयसम्म क्वारेन्टिनमा बस्दा पनि सरकारले आफूलाई कहिले स्वदेश भित्र्याउने हो भन्ने बेखबर बनेर बसेका उनीहरू केही साता अघि मात्र स्वदेश आउन पाएका हुन्। 1.5 महिनाभन्दा लामो समय सीमा नाकामा बसेका नेपालीले बल्ल तल्ल नेपाल प्रवेश पाए। फर्किए पनि सहज तरिकाले बस्न पाएका छैनन्। आधारभूत मापदण्ड पनि नभएको क्वारेन्टिनमा भेडा बाख्रा जसरी कोचिएको छ, जहाँ हरेक दिन क्वारेन्टिनबाट भागिरहेका छन्। तेस्रो मुलुकबाट आएका व्यक्तिलाई विभिन्न पार्टी प्यालेसमा बनाइएको होल्डिङ सेन्टरमा राखिएको छ, जहाँ खान बस्नको निकै राम्रो सुविधा छ। संविधानतः नागरिक बीच कुनै पनि आधारमा विभेद नहुने सुनिश्चित भए पनि आखिर सरकारले गुड्ने र उड्ने बीच किन विभेद गर्यो? प्रश्न अनुत्तरित छ। अब बिजनेस न्यूज। कोरोना भाइरसको विश्वव्यापी महामारी र लकडाउनका कारण सरकारले लक्ष्य अनुरूप राजस्व असुली गर्न नसक्दा सरकारको खर्च गर्ने रकम सकिँदैछ। सरकारले 3 महिनादेखि राजस्व उठाउन नसक्दा सरकारसँग दैनिक खर्च गर्ने ट्रेजरी खातामा रकम घट्न गएको हो। सरकारले नियमित खर्च गर्न सक्ने रकम वैशाख मसान्तसम्म 70 अर्बमा सीमित भएको छ। एक रिपोर्ट। कोरोनाको महामारीसँगै सरकारले जारी गरेको लामो लकडाउनको कारण सरकारले नियमित कर तथा राजस्व उठाउन नसक्दा नियमित खर्चमा चाप परेको हो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार जेठ 21 गतेसम्म सरकारले 6 खर्ब 27 अर्ब राजस्व सङ्कलन गरेको छ। सरकारले राजस्वमा लिएको लक्ष्य भन्दा यो रकम 2 खर्ब भन्दा कम हो। कोरोनाको महामारीको कारण सरकारको नियमित खर्च बढेको छ। सरकारले 8 खर्ब 27 अर्ब राजस्व उठाउने लक्ष्य लिएको छ। चालु आर्थिक वर्ष सकिन 1 महिना मात्र बाँकी रहेको अवस्थामा सरकारले राजस्वको लक्ष्य पूरा गर्ने देखिँदैन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार सरकारले जेठ 21 गतेसम्म सरकारको चालु खर्च 6 खर्ब 22 अर्ब 28 करोड रुपैयाँ खर्च गरेको छ। सरकारले जेठ 21 गतेसम्म चालुतर्फ 6 खर्ब 22 अर्ब 28 करोड रुपैयाँ खर्च गरेको छ।
त्यसैगरी सरकारको पुँजीगत खर्च 1 खर्ब 21 अर्ब भएको छ। सरकारको नियमित खर्च नै 8 खर्ब भन्दा बढीले भएको हुँदा सरकार बजेटरी घाटामा गएको छ। पछिल्लो महिना सरकार 1 खर्बले बजेट घाटामा रहेको छ। सरकारको बजेटरी खर्चमा चाप पर्दा पछिल्लो महिनामा सरकारको नियमित खर्च गर्ने खातामा रकम घट्दै जाँदा सरकार राजस्व उठाउने दबावमा परेको हो। लक्ष्य पूरा नहुने अहिलेको बजेटमा आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा आगामी वर्षको राजस्वको आधार तयार गर्दा यो वर्ष जम्मा 8 खर्ब 27 अर्ब सङ्कलन हुने भनेको छ। त्यसमध्ये पनि मूल्य अभिवृद्धि कर, भ्याट र अन्तशुल्कको आन्तरिक उत्पादनको राजस्व बाँडफाँडबाट जाँदा सङ्घीय राजस्वमा त कमै आउँछ। नेपालको आर्थिक अवस्था। सरकारको ट्रेजरी खातामा 70 अर्ब बाँकी, राजस्व लक्ष्य भन्दा कम असुली, 1 खर्ब भन्दा बढीले बजेटरी घाटा, करदाताबाट कर उठाउने दबाव, आन्तरिक ऋण र वैदेशिक सहायता पनि सङ्कुचित, निजी क्षेत्रबाट लक्ष्य अनुसार कर नउठ्ने आकलन, नियमित खर्चमा थप दबाव। सरकारको नियमित खर्च, तलब भत्ता, सवारी र अत्यावश्यक कामको लागि गर्ने नियमित खर्च समेत घट्दो अवस्थामा पुगेपछि अर्थ मन्त्रालय दबावमा परेको छ। अर्थ तथा राजस्व प्रशासन क्षेत्रको विज्ञ तथा पूर्व प्रशासकहरू अहिलेको अवस्था सरकारको लागि चुनौतीपूर्ण भएको बताउँछन्। दैनिक प्रशासन सञ्चालन, निवृत्ति भरण देखि लिएर तलब भत्तादेखि सबै र विकास निर्माणका काम पनि केही हुँदैछन्। त्यसले गर्दा समस्या हुन सक्ने सम्भावना मैले देख्छु। अर्थ मन्त्रालयले आन्तरिक ऋण 1 खर्ब 65 अर्ब लिइसकेको अवस्था छ। सरकारले चालु आर्थिक वर्षमा आन्तरिक ऋण 1 खर्ब 95 अर्ब उठाउने लक्ष्य लिएको थियो। आन्तरिक ऋण उठाउने रकम पनि सरकारसँग सीमित बन्दैछ। सरकारले वैदेशिक अनुदानबाट समेत 1 खर्ब 5 अर्ब रुपैयाँ सङ्कलन गरिसकेको छ। यस्तो अवस्थामा सरकारसँग कर तथा राजस्व उठाएर नियमित खर्च चलाउनु पर्ने अवस्था छ। तर लामो लकडाउनको कारण उद्यमी, व्यवसायी, होटल, पर्यटन र सेवा क्षेत्रबाट सरकारले कर तथा राजस्व उठाउन सकेको छैन। निजी क्षेत्रले पनि कोरोनाको असहज अवस्थामा सरकारलाई कर बुझाउन तत्काल नसक्ने भन्दै सरकारले दिएको समय सीमा पछि सार्न दबाव दिइरहेको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एसियाली फुटबल महासङ्घ एएफसीले कोरोना भाइरसका कारण स्थगित फिफा विश्वकप 2022 तथा एएफसी एसियन कप 2023 को छनौट खेल सुरु गर्न प्रस्ताव गरेको छ। नेपालले खेल्ने खेलहरू आगामी अक्टोबर र नोभेम्बरमा गराउन एएफसीले विश्व फुटबल महासङ्घ फिफालाई प्रस्ताव गरेको हो। यसअघि गत चैतमा अस्ट्रेलिया, चाइनिज ताइपे र जोर्डनसँग छनौट खेल घरेलु मैदानमा खेल्ने तय भए पनि कोरोना भाइरसका कारण स्थगित भएको थियो। स्थगित खेल अक्टोबर 8 र 13 तथा नोभेम्बर 12 र 17 तारिकमा गर्न प्रस्ताव गरिएको एएफसीले जनाएको छ। विभिन्न देशका फुटबल सङ्घ बीचको भिडियो बैठकपछि एएफसीले खेल गराउन तयारी थालेको हो। दोस्रो चरणको छनौट अन्तर्गत नेपालले 3 खेल खेल्न बाँकी छ। ती सबै खेल नेपालले घरेलु मैदानमा खेल्नेछ। एएफसीको प्रस्तावलाई फिफाले अनुमति दिएमा नेपालले अक्टोबर 8 मा चाइनिज ताइपे, अक्टोबर 13 मा अस्ट्रेलिया र नोभेम्बर 12 मा जोर्डनसँग खेल्नेछ। विश्वकप 2022 कतारमा तथा एएफसी एसियन कप 2023 चीनमा हुनेछ। अब इन्टरनेसनल न्युज। सीमा विवादबारे शनिबार भारत र चीन बीच वार्ता भएको छ। दुई देशका लेफ्टिनेन्ट जनरल स्तरको सैनिक बीच लद्दाखको सीमा नजिक वार्ता सम्पन्न भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। भारतीय सेनाको 14औं बाहिनीका कमान्डर लेफ्टिनेन्ट जनरल हरिन्दर सिंहले भारतको नेतृत्व गरेका थिए भने चीनको तर्फबाट तिब्बत मिनिस्ट्री डिस्ट्रिक्टका कमान्डरले वार्ताको नेतृत्व गरेका थिए। 1 महिना यता दुई देश बीच लद्दाख स्थित वास्तविक नियन्त्रण रेखा लाइन अफ एक्चुअल कन्ट्रोलमा विवाद
भइरहेको छ। त्यसपछि दुवै देशले सीमा क्षेत्रमा सैनिक बल बढाएका छन्। भारतले सेनाहरू बढाएको खबर छ भने चीनले आधुनिक हतियार सीमा नजिक तैनात गरेको चीनिया सञ्चार माध्यमको दाबी छ। वास्तविक नियन्त्रण रेखामा चीनिया सेनाले अतिक्रमण गरिरहेको भारतीय सेनाको आरोप छ। त्यस्तै चीनिया पक्षले पनि भारतीय सेनाले विवादित क्षेत्रमा गतिविधि बढाएको आरोप लगाएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो रङभेद विरुद्धको आन्दोलनमा सहभागी भएका छन्। ओटावामा भएको प्रदर्शनमा सहभागी भएर प्रधानमन्त्री ट्रुडोले आन्दोलनप्रति ऐक्यबद्धता जनाएका हुन्। उनले घुँडा टेकेर ऐक्यबद्धता जनाएका थिए। शुक्रबार प्रदर्शनमा सहभागी हुने नहुने बारे सोधिएको प्रश्नमा केही जवाब नदिएका उनी अप्रत्याशित रूपमा नो जस्टिस नो पीस प्रदर्शनमा सहभागी भएका थिए। कालो मास्क लगाएका उनलाई सुरक्षाकर्मीहरूले घेरेर सुरक्षा प्रदान गरेका थिए। प्रदर्शनका क्रममा केही नबोलेका उनी आन्दोलनमा ऐक्यबद्धता जनाउँदै घुँडा टेकेर बसेका थिए। प्रदर्शनमा सहभागी भएकोमा प्रधानमन्त्री ट्रुडोलाई प्रदर्शनकारीले धन्यवाद दिएका थिए। आलोचकले भने उनको यो कार्यलाई पब्लिसिटी स्टन्ट भनेका छन्। अमेरिकामा एक अश्वेत नागरिकलाई प्रहरीले यातना दिई मारेपछि अहिले अमेरिकाभर रङ्गभेद विरुद्धमा आन्दोलन चलिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो देशमा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीका विरुद्धमा रहेका छन्। ट्रम्पसँग कतिपय मुद्दामा विमति राख्ने ट्रुडोले क्यानाडामा रङ्गभेद विरुद्धको प्रदर्शनमा सरिक भएर ऐक्यबद्धता जनाएका हुन्। प्रतिलिपि अधिकार दाबी भएपछि फेसबुक, इन्स्टाग्राम र ट्विटरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 10 दिन अगाडि प्रहरीबाट हत्या गरिएका जर्ज फ्लोइड प्रति समर्पित भिडियोलाई हटाइदिएका छन्। सो भिडियोमा प्रदर्शनका फोटो र भिडियो छन् भने नेपथ्य राष्ट्रपति डोनाल्ड ट्रम्पको आवाज सुन्न सकिन्छ। भिडियो हिंसाका उदाहरणहरू समेत दिएको छ। भिडियो हटाइएको भए पनि प्रतिलिपि उल्लङ्घन फोटोमा परेको हो या भिडियोमा भन्ने स्पष्ट भएको छैन। तर क्यालिफोर्नियाका श्याम कोलाक नामका वकिलले आफ्नो ल फर्मले प्रतिलिपि अधिकारको दाबी गरेको बताएका छन्। प्रहरीको ज्यादतीबाट जर्ज फ्लोइडको मृत्यु भएपछि 10 दिनदेखि अमेरिकाभर निरन्तर प्रदर्शन भइरहेको छ। गत शुक्रबार भिडियो हटाइएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटले चरमपन्थी वामपन्थीहरूको सहयोग गर्ने त्यस्तो गरेको आरोप लगाएका थिए। उनले ट्विटरको कदम एकतर्फी भएको आरोप लगाएका छन्। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। नेपालमा कोरोनाका कारण एकै दिन 2 जनाको मृत्यु। कैलालीको 55 वर्षीय महिला र डोल्पाका 58 वर्षीय पुरुषको निधन। 2 जना थपिएसँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 13 पुग्यो। एकै दिन 300 भन्दा बढी थपिँदा संक्रमित संख्या 3200 नाग्यो। विश्वभर 68,75,000 बढीमा कोरोना संक्रमण, 3,98,000 बढीको मृत्यु, 33,69,000 बढीलाई निको। सांसद विकास कोषका नाममा रकम बाँड्ने प्रक्रियाप्रति सांसदहरू असन्तुष्ट। संघीय सांसदको हैसियत वडाध्यक्षको जस्तो हुन पुगेको गगन थापाको टिप्पणी। बागलुङ भित्रिनेले इच्छाअनुसार क्वारेन्टाइनमा बस्न पाउने, रकम तिर्नेले सुविधा सम्पन्न होटलमा बस्न पाउने, नसक्नेलाई सरकारी क्वारेन्टाइन। देशभरका भूमि सुधार र मालपोत कार्यालय खुल्ने, आइतबारबाट कार्यालय खोल्न भूमि व्यवस्थापन तथा अभिलेख विभागको निर्देशन। कोरोनाका कारण घर फर्कन चाहने सबैलाई ल्याउन काङ्ग्रेसको माग, आफ्नो भूमि आउने अधिकारबाट वञ्चित नगर्न सुझाव। पाल्पाका रैनादेवी छहरा गाउँपालिका 7 बल्डेङ गढीका वडा अध्यक्ष देवेन्द्र पुन पक्राउ, 3 लाख रुपैयाँ घुस लिएको आरोप। संक्रमणपछि बुटवलको कोरोना विशेष अस्पतालमा भर्ना भएका 27 जना पीसीआर परीक्षण बिना नै डिस्चार्ज। मन्त्रालयको नयाँ निर्देशिका पालना गरिएको अस्पतालको दावी। चितवन स्थित भरतपुर अस्पतालको आइसियुमा एक युवकको मृत्यु हुनेमा माडी नगरपालिका 6 कल्याणपुरका 27 वर्षीय पुरुष। बाजुराको खप्तड छेडेदह गाउँपालिका 7 स्थित मस्टा आधारभूत विद्यालयको क्वारेन्टाइनमा बसेका 65 वर्षीय एक पुरुषको मृत्युको कारणबारे अनुसन्धान हुँदै। कर्णाली प्रदेशमा आवश्यक एम्बुलेन्स र सबवाहक खरिद गर्न संसदीय समितिको निर्देशन। परीक्षणको दायरा बढाउन आग्रह। नारायणगढ मुगलिङ सडकमा पहिरो रोक्ने काम अन्तिम चरणमा। हालसम्म 84% काम सम्पन्न। विश्व स्वास्थ्य संगठनको नयाँ निर्देशिका। सामाजिक दूरी कायम गर्न सम्भव नहुने स्थानहरूमा जाँदा अनिवार्य मास्क लगाउन आग्रह। जनता कोरोनाको दुःखमा छटपटाइरहेको समयमा सरकार भने कार्पेट व्यवस्थापनमा मस्त रहेको भन्दै काङ्ग्रेस नेता मिनेन्द्र रिजालको आक्रोश।
दैलेखमा रिपोर्ट नआउँदै घर पठाइएकालाई संक्रमण पुष्टि भएपछि क्वारेन्टाइनमा बोलाइयो। संक्रमण पुष्टि भएका 87 जनाको खोजी गर्न 11वटै वडा कार्यालयलाई परिपत्र। प्रदेशहरूको अवस्था र योगदानका आधारमा बजेट बाँडफाँड नभएको भन्दै समाजवादी पार्टीका सांसद प्रदीप यादवको सरकार विरुद्ध सर्वोच्च अदालतमा जाने चेतावनी। विदेशमा रहेका नेपालीको स्वदेश फिर्ताको लागि रोजगारदाता देशलाई नै जिम्मेवार बनाउनु पर्ने पूर्व श्रम मन्त्री गोकर्ण विष्टको सुझाव। त्यसो नभएमा मात्र सरकारले ल्याउनु पर्ने। एन्फाबाट पैसा खाएको आरोपबारे खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको खण्डन। कुनै पनि अनियमितताको दाग नलागी नमुना बन्ने गरी काम गरिरहेको दावी। गोरखापत्र संस्थानका तत्कालीन महाप्रबन्धक द्वयसहित 4 जना विरुद्ध अख्तियारमा भ्रष्टाचार मुद्दा दायर। कागज खरिदमा अनियमितता गरेको आरोप। धरौटी तिर्न नसकेर सिराहामा कैदमै बसिरहेका चक्रबहादुर खत्रीलाई रिहा गर्न सर्वोच्चको आदेश। व्यक्तिगत स्वतन्त्रताको सम्मान र जबरजस्ती थुनामा नराख्न चेतावनी। सीमा विवादको विषयमा चीन र भारत बीचको शनिबारको वार्ता सम्पन्न। छलफलका विषय सार्वजनिक हुन बाँकी। विश्वकप तथा एसियन कप छनौट खेलको प्रस्तावित मिति सार्वजनिक। नेपालले खेल्ने खेल आगामी अक्टोबर र नोभेम्बरमा गराउन एएफसीको प्रस्ताव। नेपालमा बढ्दै निसर्ग चक्रवातको प्रभाव। विभिन्न भागमा वर्षा भइरहेकाले सतर्क रहन मौसमविदको सुझाव। आइतबारदेखि मौसम सुधार हुने। अब एउटा रोचक प्रसङ्ग। केही दिन अघि मात्र अमेरिकाको युटा राज्यमा 5 वर्षीय बालकले गाडी चलाएको भेट्टाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएका छन्। राजमार्गको हाइवेमा 50 किलोमिटर प्रति घण्टाको गतिमा गुडिरहेको गाडीले सडक अनुशासन पालना नगरेपछि प्रहरीले गाडी रोक्ने क्रममा 5 वर्षीय बालकले गाडी चलाएको पत्ता लागेको थियो। 5 वर्षीय बालकले प्रहरीको निर्देशन अनुसार गाडी पनि रोके, तर चालकको सिटमा एउटा बालकलाई देख्दा प्रहरीहरू नै अचम्ममा परेका छन्। एड्रियन नाम गरेका ती बालकले आफू महँगो ल्याम्बोर्गिनी गाडी किन्न अर्को राज्यतिर जान लागेको प्रहरीलाई बताएका छन्। बालकका अनुसार आफूले कम्तीमा $1,80,000 पर्ने गाडी किनिदिन गरेको अनुरोध आमाले नमानेपछि रिसाएर उनी घर छोडेर हिँडेको प्रहरीले ट्विटर मार्फत जानकारी दिएको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 13 पुग्यो। अधिकांशमा मृत्युपछि मात्रै कोरोना पुष्टि। संक्रमितको संख्या 3235। जम्मा देशभरका संक्रमितहरूको कुल संख्या 3235 पुगेको छ। कोरोना भाइरस संक्रमणको परीक्षण सम्बन्धी सरकारको नीतिमय समस्या। लक्षण नै नभएकामा पनि संक्रमण हुन सक्ने विज्ञको निष्कर्ष। यो मापदण्ड चाहिँ सरकारले एक हिसाबले हामीले गर्न सकेनौँ, हामीले चाहिँ भनेर एक किसिमले हात उठाएको स्थिति। सरकारी ढुकुटी रितिँदै राजस्व असुली कम हुँदा नियमित खर्च गर्ने रकम वैशाख मसान्तसम्ममा झन्डै 70 अर्बमा सीमित। राजस्वको आधार तयार गर्दा यो वर्ष जम्मा 8 खर्ब 27 अर्ब सङ्कलन हुने भनेको छ। विश्वकप तथा एसियन कप छनौट खेलको प्रस्तावित मिति सार्वजनिक। नेपालले खेल्ने खेल आगामी अक्टोबर र नोभेम्बरमा गराउन एएफसीको प्रस्ताव। र सीमा विवाद सुल्झाउन भारत र चीनका सैन्य अधिकारी बीच छलफल। शान्तपूर्ण संवादबाट समाधान हुने विश्वास। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। रोगभन्दा भोक ठुलो भन्दै देशका विभिन्न ठाउँमा लकडाउनको अवज्ञा गरी व्यवसाय सञ्चालन तथा आवत जावत हुन थालेको छ। यसको पक्षमा हुनेले तालीमा र विपक्षमा हुनेले गालीमा हाम्रो पात्रोको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।